सानो हुँदा पनि मैले बिहेको सपना कहिले पनि देखिनँ. इभन आजसम्म पनि मैले चाहिँ भोलिको दिनमा मैले बिहे गरेर मेरो बुढालाई भनौँ न मेरो अर्को फ्यामिलीलाई चाहिँ मैले खुसी राख्नुपर्छ होइन, मेरो हस्बेन्डलाई चाहिँ मैले यसरी राख्नुपर्छ भन्ने चाहिँ मैले आज पनि आजसम्म पनि मैले कल्पना गरेको छैन. विवाहको बारेमा चाहिँ अहिले चाहिँ खासै सोचेको चाहिँ छैन, तर प्रस्ताव भन्ने चाहिँ आइरहन्छ. प्रेम प्रस्ताव कतिको आउँछ अबै भन्छ त आउनु त आइरहेको हुन्छ होइन, तर अहिले चाहिँ म आफ्नो करियरलाई चाहिँ फोकस गरिरहेको हुन्छु होइन. सेम हो अब कताको चाहिँ सेम हो यताको चाहिँ सेम हो यताको चाहिँ होइन. अब जस्तै अब अहिले दिदीहरू त अब हामी भन्छ अगाडिको भएर त उहाँहरूले सोचिराख्नु भएको छैन, हामी त भर्खर अब जुनियरै भन्नुपर्छ, भर्खर स्टार्टिङ फेस हुँदैछ. त्यही भएर विवाह भन्ने कुरा चाहिँ सोचेको छैन. अब देशलाई कि अब कसरी हामीले गोल्ड मेडल दिने, अब आफू कसरी अघि बढ्ने भनेर मात्रै त्यो सोचाइ छ होइन. प्रस्ताव आउँछ त्यो त उसलाई त अनि सबको क्रस हो नि त फेरि. फुटबलमा इनसाइड द फिल्ड उनीहरूलाई देख्दाखेरि होइन, अब बढी त अब फुटबल फ्यान्सहरू केटाहरू हुन्छ होइन, लेडी क्रस भन्न स नाम आउँछ नि त, कपाल पालेकै आउँछ त्यो त हो. तर अहिलेसम्म चितवनमा त अनि फुल त कसै कसैले दिएको जस्तो लाग्यो त केटाले नि. अब आउँछ होइन फुल आयो होला उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनिला रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Sting Energy Drink now in Nepal.